राजेन्द्र लिङ्गदेन विक्रमी सम्बत 2022 साल भदौ 22 गते पाँच थरको अमरपुरमा जन्मिएका राजेन्द्र लिङ्गदेनले 2036 सालमा विद्यार्थी जीवनबाट राजनीति सुरुवात गरेका हुन्। विद्यार्थी राजनीतिसँगै पढाइलाई निरन्तरता दिएका लिङ्गदेनले राजनीतिशास्त्रमा ब्याचलर गरेका छन्। पिता मानप्रसाद र माता मनकुमारीका सुपुत्र लिङ्गदेनले राप्रपाको स्थापनाकालदेखि नै सदस्य बने। 2048 सालमा राप्रपाको विद्यार्थी सङ्गठन बन्दा उनी संस्थापक केन्द्रीय अध्यक्ष बने। जनताका बीचमा रमाउन चाहने यी विकासप्रेमी नेता स्थानीय निकायको निर्वाचनमा तत्कालीन गोलधाप गाविस वडा नम्बर 3 दुई पटकसम्म वडा अध्यक्ष भएका छन्। राजनीतिमा अनेकौँ दुःख र कष्ट भोगेका लिङ्गदेन विक्रमी सम्बत 2060 र 2061 जीविस झापाको सभापतिमा समेत बने। जीविस सभापति हुँदा दक्षिणी झापाको विकासमा उनले अतुलनीय योगदान पुर्याएका थिए। त्यतिबेला उनी सभापति छँदा गरेका विकासका निर्माण कामहरू दक्षिणी झापाका बासिन्दाहरूले अझै पनि चर्चा गर्ने गर्दछन्। 2077 सालको दोस्रो संविधान सभाको निर्वाचनमा पराजय बिहोरेका पनि लिङ्गदेनले जनताको सेवा गर्न कहिले छाडेनन्। 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेसका प्रभावशाली नेता कृष्णप्रसाद सेटौलालाई भारी मतान्तरले पराजित गर्दै उनी झापा क्षेत्र नम्बर 3 सांसद निर्वाचित भए। लिङ्गदेनले सेटौलालाई 13,443 मतान्तरले पराजित गरेका थिए। देशप्रेमी विकासप्रेमी भ्रष्टाचार विरोधी नेता लिङ्गदेन युवा पुस्तामा पनि सर्वाधिक प्रिय छन्। पार्टीको केन्द्रीय जिम्मेवारीमा रहँदा पनि उनले अधिकांश समय आफ्नो निर्वाचन क्षेत्रका जनतासँगै बिताए। दक्षिणी झापामा हरेक वर्ष भारी वर्षासँगै बाढी आउने गर्दछ। बाढी सँगसँगै लिङ्गदेन पनि पुग्थे राहत तथा उद्धार कार्य गर्न। दक्षिणी झापामा हरेक वर्ष भारी वर्षासँगै बाढी आउने गर्दछ। बाढी सँगसँगै लिङ्गदेन पनि पुग्थे राहत तथा उद्धार कार्य गर्न। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य महामन्त्री तथा सङ्गठन विभाग प्रमुख लगायत जिम्मेवारी सम्हालिसकेका लिङ्गदेनले एकता महाधिवेशनबाट कमल थापालाई पराजित गर्दै केन्द्रीय अध्यक्षमा निर्वाचित भएका छन्। नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ।